दर्शक वृन्द्र तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्स लिएर सधैँ तपाईँहरू सामु उपस्थित हुने क्रममा आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू सामु उपस्थित भएको छु है आज मानुषी लघुवित्त संस्थाको आइपिओ बाँडफाँड सम्पन्न भएको छ आज भदौ गते हो र अहिले बिहान साढे बजे चाहिँ बिक्री प्रबन्धको काम गरिरहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङको आफ्नै कार्यालयमा यसको आइपिओ बाँडफाँड उत्पन्न भएको छ कतिजनाले आइपिओ हात पार्नु भएको छ होइन र यसमा हात खाली कतिजनाको भएको छ दोस्रो बजारमा कारोबार कुन मूल्यमा होला हामीले भनेको आइपिओको पैसा कहाँ गएर कम्पनीले उपभोग गर्ला लगायत कम्पनीसँग सम्बन्धित सम्पूर्ण जानकारी तपाईँहरू सामु लिएर उपस्थित भएको छु त्यसै गरेर हामीले आइपिओ रिजल्ट चाहिँ कतिखेर हेर्न सकिन्छ त आइपिओ अहिले साढे आठ बजे बाँडफाँड भए पनि आइपिओ रिजल्ट कतिखेर देखाउँछ कसरी हेर्ने लगायत सम्पूर्ण जानकारी डिटेलमा दिनुभन्दा अगाडि हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब होला नजिकै रहेको बेलायकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला दर्शक वृन्द यतिखेर नेपाली सेयर बजारमा एकपछि अर्को गर्दै आइपिओ आउने क्रम जारी रहेको थियो र भर्खरै मात्र मानसी लघुवित्त संस्थाको आइपिओ बाँडफाँड भएको छ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङको आफ्नो कार्यालयमा बाँडफाँड भएको हो र यो कम्पनीले चाहिँ प्रि अलोटमेन्ट बिहिबार सम्पन्न भइसकेको थियो र मानिसी लघुवित्तमा चाहिँ माघभन्दा अत्यन्त धेरै आवेदन परेको कारणले गर्दाखेरि गोला प्रथाबाट सेयर बाँडफाँड भएको थियो यसमा चौबिस लाख तिन हजार पचपन्नजना आवेदकबाट कुल तिन अर्ब छ करोड बत्तिस लाख त्रिचालिस हजार रुपियाँ बराबरको आवेदन परेको थियो र यस आधारमा सर्वसाधारणलाई बिक्री गरिएको तिन लाख अडसट्ठी हजार पाँच सय त्रियानब्बे कितालाई आधार मान्ने हो भने छत्तिस हजार आठ सय उनासाठीजना आवेदकले दस किताको दरले सेयर हात पार्नुभएको अवस्था देखिएको छ भने तेइस लाख छैसठी हजार एक सय पन्चानब्बेजना चाहिँ आइपिओ पाहुनाबाट वञ्चित हुनुभएको समाचार प्राप्त भएको छ है तेइस लाख छैसठी हजारभन्दा धेरैको हात खाली हुनु भनेको यो एकदमै पीडादायी क्षण होला होइन कतिजनालाई र जतिजनालाई आइपिओ परेको छ म सम्पूर्णलाई बधाई दिन चाहन्छु है जतिजनाले आइपिओ भेट्नुभएको छत्तिस हजार आठ सय उन्साठीजना आवेदकहरू जो जो लकी ठहरिनु भयो उहाँहरू सम्पूर्णलाई म बधाई दिन चाहन्छु तपाईँहरूले आइपिओ भएकोमा र अब यो कम्पनीको आइपिओ चाहिँ सत्ताइस गतेदेखि एकतिस गतेसम्म तिन लाख त्रियानब्बे हजार किता खुला गरेको थियो म्युचुअल फन्डहरू सबैलाई कटाएर बाँकी रहेको तिन लाख अडसट्ठी हजार पाँच सय त्रियानब्बे कितामा चाहिँ सर्वसाधारणले आवेदन दिएका थिए र यसमा बिक्री प्रबन्धको काम नेपाल एसबिआई मर्चेन्टले काम गरेको थियो र मानिसीको अलिकति रेटिङ पनि ठिक ठिकै रहेको हामीले जानकारी प्राप्त गराएको थियौँ तपाईँहरूलाई बी प्लस मात्रै रेटिङ प्राप्त भएको थियो के रेटिङ नेपालले र यसको अन्य सूचकहरू हेर्नुहुन्छ भने वित्तीय सूचकहरू पनि त्यस्तो उल्लेखनीय लघुवित्त भइकन अन्य कम्पनीको जस्तो उल्लेखनीय खालको चाहिँ छैन पचहत्तर छिहत्तरमा सत्तर रुपियाँ कमाएकोले छिहत्तर सतहत्तरमा माइनस चार रुपियाँ तिर् पन्ध्र पैसा छ सतहत्तर अठहत्तरमा दस रुपियाँ दुई पैसा पुर्याउने टार्गेट राखेको छ अहिले त घाटामै रहेछ प्रतिशत नेटवर्थ हेर्नुहुन्छ भने एक सय अडतिस रुपियाँ सैँतिस पैसा छ पचहत्तर छिहत्तरको तर छिहत्तर सतहत्तरको एक सय बत्तिस रुपियाँ पैसा रहेको छ टार्गेट एक सय तिस रुपियाँ चौरानब्बे पैसा पुर्याउने टार्गेट राखेको छ यसको नाफा नोक्सान पनि अहिले त्यस्तो राम्रो छैन किनकि भर्खर सुरुवाती चरणमा रहेको छ यो मानुसी लघुवित्त संस्था र लघुवित्तको पुँजी सानो भएकोले यसको अन्य दायराहरू शाखा सञ्जाल विस्तार गर्नुपर्ने अवस्था देखिएको छ है भविष्यमा बोनस सेयरहरू वितरण गर्नुपर्ने अवस्था देखिएको छ किनकि यसैको माध्यमबाट मात्रै कम्पनी राम्रो छ छैन भन्ने कुरो एनालाइसिस गर्न सक्छौँ अहिले चाहिँ यसको शाखाहरू एकदमै थोरै रहेका छन् होइन जम्मा जम्मी छब्बिसवटा शाखा मात्रै रहेको छ यसको र यसले चाहिँ प्रदेश नम्बर तिन मा विशेष गरी होइन प्रदेश नम्बर तिनमा चाहिँ यसको शाखा सञ्जाल फैलिएर रहेको रा र छब्बिसवटाबाट मात्रै यसले चाहिँ आठवटा जिल्ला र छब्बिसवटामा यसरी यसको केन्द्रबिन्दु फोकस रहेको भनेर हामीले बुझ्न सक्छौँ अब आइपिओ त बाँडफाँड सम्पन्न भइसकेको छ होइन धेरैजना लगानीकर्ताहरूले थाहा पाइहाल्नु भयो अब आइपिओ रिजल्ट कसरी हेर्ने त भन्दाखेरि तपाईँहरूले सिम्पल क्रोम ब्राउजरमा आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट एनपी लगइन गरेर त्यहाँबाट पनि तपाईँहरूले सिडिएसको वेबसाइटबाट सजिलैसँग हेर्न सक्नुहुन्छ र भरपर्दो माध्यम पनि यही हो यो मेरो सेयरको आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट एनपीबाट गएर तपाईँहरूले त्यहाँबाट सजिलैसँगले आइपिओ रिजल्ट चेक गर्नु होला त्यहाँ सेलेक्ट कम्पनीमा गएर कम्पनीको नाउँ त्यसै गरेर त्यहाँ तिर तपाईँहरूको डिमेट खाता नम्बर हालेर त्यहाँबाट आरामले चेक गर्न सक्नुहुन्छ अहिले तत्कालै चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्न केही समय होइन दुई तिन घन्टासम्म कहिलेकाहीँ त तिन बजेसम्म पनि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ त्यस कारणले अलिकति समय चाहिँ आइपिओ रिजल्ट आउनको लागि टाइम लाग्छ है तत्कालै चाहिँ तपाईँहरूको त्यहाँ रिजल्ट सो हुँदैन भन्न चाहन्छु प्रदेश नम्बर तिनका अब प्रति प्रतिसियर नेटवर्थ पनि थोरै भएको कारणले गर्दाखेरि यसको आइपिओको रेट चाहिँ माथिसम्म बढेर जान सक्दैन भन्ने कुरा एनालाइसिस गर्न सकिन्छ र कर्नरिङ भयो भने जाने हो अब आमा दोस्रो बजारमा कारोबार हुँदाखेरि कुन मूल्यमा होला त भन्दाखेरि यसको कारोबार हुँदाखेरि तिन सय नब्बेको आसपासमा कारोबार हुन्छ पहिलो दिनको ओपनिङ प्राइस होइन एक सय बत्तिस रुपियाँ उन्सत्तरी पैसाको तिन गुणामा कारोबार हुने हो र त्यसमा सर्किट लाग्यो भने चार सयभन्दा माथि आरामले गरेर कारोबार हुने देखिन्छ अब यति नै जान्छ भनेर त एनालाइसिस गर्न नसकिए पनि थोरै किताब भएकोले कर्नरिङ भएर दुई हजारको हारेसम्म जान सक्ने अवस्था देखिएको छ यदि कर्नरिङ गरे नै साँच्चै के भने कमाइको हिसाबले चाहिँ राम्रो छैन है भोलि पर्सि यसले राम्रो पर्फर्मेन्स गर्यो भने मात्रै राम्रो कमाउला नत्र अहिले त त्यस्तो धेरै लोभ लाग्दो खालको यसको वित्तीय विवरण छैन अहिलेको करेन्ट सिचुएसनमा हेर्ने हो भने र हामीबाट आइपिओबाट प्राप्त पैसालाई चाहिँ यसले कहाँ लगेर यसले उपभोग गर्छ त भन्दाखेरि यसको पहिलो कुरो त शाखा सञ्जाल विस्तार गर्नुपर्ने देखिएको छ त्यसका लागि के गर्नुपर्छ त यसले भन्दाखेरि पैसा चाहियो कि त यसले प्रिमियममा निकाल्नु पऱ्यो हो होइन एफपिओहरू निकाल्ने त्यसै गरेर यसले बोनस सेयरहरू दिने होइन अब बोनस सेयरहरू दिने कि त राइट सेयर निकाल्नुपर्ने यस्ता अवस्थाहरूदेखि चाहिँ कम्पनीलाई थप पुँजीको आवश्यकता पर्ने भएकोले होइन हामीले यी कुराहरूमा पनि विचार गर्नुपर्छ र धितुपत्र यसले जारी गर्ने परेको मुख्य उद्देश्य भनेको आइपिओ निष्कासन गर्नुको उद्देश्य एउटा पशुपालन र कृषितर्फ कर्जा दिनको लागि खुद्रा व्यापार र सेवातर्फ यसले कर्जा दिनको लागि त्यसै गरेर यसको वित्तीय संस्थाको शाखा चाहिँ कम्तीमा पनि बाह्रवटा नयाँ शाखा खोल्ने यसले नयाँ लक्ष्य लिएको छ ती नयाँ लक्ष्यलाई यसले पुरा गर्नको लागि हो सबै यो चाहिँ बागमती प्रदेशमा र चार पाँचवटा शाखा चाहिँ गण्डकी प्रदेशमा र एउटा चाहिँ पाँच नम्बर प्रदेशमा यसरी खुला गर्ने दुई नम्बर प्रदेशमा पनि खुला गर्ने भनेर यसरी टार्गेट राखेको रहेछ होइन अब यो अनुसारको यसको भिजनमा हुँदै गयो भने चाहिँ राम्रै होला भनेर रा भन्न सकिन्छ नत्र भने मानसी लघुवित्तको त्यस्तो राम्रो वित्तीय विवरण चाहिँ छैन होइन अब जतिजनालाई आइपिओ परौ पर्नेहरूलाई फेरि पनि बधाई र नपर्नेहरू अब तेइस लाख छैसठी हजारभन्दा धेरै त आइपिओ पाउनबाट वञ्चित हुनुभएको छ अब उहाँहरूले के गर्ने त भन्दाखेरि दोस्रो बजारबाट अन्य सस्तोमा यतिखेर कर्नरिङ गरेर महँगा महँगा भाउ पुर्याएर लगानीकर्तालाई भेडाइँदैछ त्यस कारणले हाइड्रो सेक्टरमा विशेष गरी लाग्नुभन्दा कमाउने बजारले दिने हैसियतभन्दा बढी खोज्न थाल्नुभयो र कर्नरिङ हुने स्टकमा छिर्नुभयो भने तपाईँले जति कमाएको हुन्छ एक दिन सबै गुमाउनुहुन्छ हिस्ट्री नयाँ बन्ने छ त्यस कारणले आफूले दुःख गरेर कमाएको होइन तिस दिन दुःख गरेर कमाएको पैसालाई चाहिँ दुई चार दिनमै उडाउने कोसिसले चाहिँ सेयर बजारमा नलाग्नु होला राम्रा कम्पनीहरू हेर्नुहोस् हाइड्रो पावरमा जस्तो नेसनल हाइड्रो पावरहरू सबै हाइड्रोलाई पाँच सयको रेन्जमा पुऱ्याइसक्यो तर त्यो चिलिमी हाइड्रो पावर हेर्नु त त्यति स्ट्रङ छ त्यति राम्रो बोनस सेयर दिन्छ तर पनि त्यसको मूल्य सात मात्रै छ त्यो रुरुभन्दा पनि राम्रो छ तर मान्छेको आँखा लागेको छैन त्यसमा आँखा लाउँदैनन् पनि है राम्रो मान्छे हामी जस्तो बुझ्ने मान्छेले अलरेडी नै किनेर राखिएको हुन्छ तर ज जसलाई कर्नरिङ स्टकमा खेल्न मन छ उहाँहरू कर्नरिङतिरै जानुहुन्छ र जब जुन दिन फस्नुहुन्छ फसे पछाडि यस्ता चिलिमे जस्ता हाइड्रो पावरमा राम्रा होइन ब्याङ्किङमा राम्रा इन्सुरेन्समा राम्रा स्टकहरू माथि गएर बस्छन् अथवा घट्दै गर्दैनन् यस्ता स्टकहरू र यी स्टकहरूले तपाईँहरूलाई दीर्घकालीन चाहिँ तपाईँहरूलाई प्रफिट दिन्छ जुन क्षेत्रबाट तपाईँ फस्नुहुन्छ त्यसलाई एभरेजिङ गर्नको लागि यस्ता स्टकहरू फन्डामेन्टल्ली स्ट्रङहरू कम्पनी खेल्ने बेला हो यतिखेर है रिक्सलाई थोरै रिक्स क्षेत्रमा तपाईँले जति प्रफिट गर्नुहुन्छ प्रफिटलाई चाहिँ रिक्स क्षेत्रमा थोरै राख्दै सेभेन्टी पर्सेन्ट प्रोफिटले तपाईँले कोर इस्युमै कोर कम्पनीमै लगानी गर्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु र ज जसले मानुसी लघुवित्तक आइपिओ भएको छ उहाँहरू सम्पूर्णलाई बधाई अबको एक दुई हप्ता पछाडि यसको पनि कारोबार हुन्छ दुई हप्ता जति र योभन्दा अगाडि बाँडफाँड भएको सानीमा लाइफ इन्सुरेन्सको मैलुङ खोलाको आइपिओ को दोस्रो बजारमा कारोबार भएको छैन अब ती पनि तत्काल कारोबार हुन्छन् होइन केही यसका टेक्निकल इस्युको कारणले गर्दाखेरि अलिकति ढिला मात्रै भएको हो तर अलिक समय पछाडि हप्ता दिनभित्रमा यी सम्पूर्णको कारोबार भइसक्छन् भन्दै म अहिलेको लागि बिताउन चाहन्छु हवस् त नमस्कार